केही वर्ष यता तराईका जिल्लामा तराई मधेस सडक र नाका सडक निर्माण सुरु भएका छन्। राजमार्ग र बजारबाट गाउँ जोड्न भन्दै सुरु भएका सडकमा यस वर्ष भने बजेट परेन। त्यही कारण रुपन्देही सहित तराईका करिब 334 सडक निर्माण बीचमै अलपत्र परेका छन्। बुटवल उपमहानगरपालिकाको नयाँ गाउँ बेलभरिया कृष्णगञ्ज जोड्ने सडक गत वर्ष सुरु भयो। रकम नपाएको भन्दै नारायण सत्यवती जेबीले सडक निर्माणको काम बीचमै छोडेको छ। यसले आवागमनमा समस्या भएको छ भने सवारी दुर्घटना बढाएको छ। सैना महिनाको घमादेखि परसहवा गंगानगर सडक, तिलोतमा नगरपालिका स्थित नयाँ मिल, मणिग्राम रिङ रोड सडक निर्माणाधीन अवस्थामै अलपत्र छन्। बजेटको अवस्थै छैन अहिलेसम्म। नगर भनेर चिठी पनि छैन, गर भनेर अब गर भने त चैतसम्म म्याथ थप्दिया छ। तराई मधेस सडक अन्तर्गत रुपन्देहीमा 24 वटा सडक निर्माण सुरु भएका छन्, तर सडक विभागले रकम नछुट्याएपछि निर्माणाधीन सडक यस वर्ष अलपत्र परेका छन्। म्याथ थप गर्नलाई प्रक्रिया फेरि झन्झटिलो छ। अब कसरी राज्यले कसरी काम गराउने हो, यो प्रक्रिया नै हाम्रो अस्तव्यस्त भएर काम गर्न अन्यलता आइरहेको अवस्था छ। काम गरेको रकम समेत नपाएपछि ठेकेदार कम्पनी अहिले डिभिजन सडक कार्यालयहरूमा धाइरहेका छन्, तर सडक विभागबाट बजेट नआएको भन्दै कार्यालयहरूले रकम दिएका छैनन्। हामीले यसलाई फाइल माथि पठाइसकेका छौँ र अर्थ मन्त्रालयबाट यो चाहिँ केही दिनभित्र डिसिजन आउनुपर्छ र आउँछ। तराईका जिल्लाहरूमा तराई मधेस सडक र नाका सडकका नाममा बजारबाट मधेसका गाउँ जोड्ने सडक निर्माण सुरु भएका छन्। यस्ता सडक देशभरमा करिब 334 वटा छन्। 2 करोड रुपियाँसम्मका ती ठेक्का यस वर्ष अलपत्र छन्। बजेट विनियोजनका बेला हेक्का नभएको भन्दै विभागले ती सडकमा रकम पठाएको छैन। रकमान्तर गरेर रकम पठाउने बताएको सडक विभागले कहिले बजेट पठाउने हो र निर्माण सुरु हुने हो टुङ्गो छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।